114 रोपनी जग्गा जुन सरकारी जग्गालाई भूमाफियाले भनौँ आफ्नो हातमा लिन खोजेकोमा हामीले चाहिँ अब देशभरिको सार्वजनिक जग्गा जुन हाम्रो आफ्नो राष्ट्रिय सम्पत्ति हो त्यसमा चाहिँ नेपालको झन्डा अरू झन्डा हैन नेपालको झन्डा गाडेर नेपाललाई विश्वको केन्द्रबिन्दु बनाउन सक्छौँ। बदल्छौँ गर्छौँ भनेर त आए तर यो समाज बदल्न यति धेरै चुनौती छ कि त्यो कुरा गरेरै साध्य छैन र यो समाज बदल्ने यो देश बदल्ने हो भने अब हामी बदल्छौँ मात्रै भनेर भएन हरेक नागरिकको मन पनि बदलिनु पर्यो। प्रधानमन्त्रीज्यूलाई एउटा हाम्रो सन्देश के हो भन्दाखेरि उहाँ आफैले पनि भ्रष्टाचारलाई म सहन्न भनेको हुनाले उहाँकै घर अगाडिको 114 रोपनी जग्गा हैन कर्मचारीदेखि लिएर अहिले अख्तियारसम्मको पनि संलग्नता भएको सुनिएको आएकोमा उहाँले त्यो भ्रष्टाचार विरुद्धमा लाग्नुहुन्छ कि हुँदैन भनेर हामीले प्रश्न पनि सोध्नु चाहन्छौँ। सरकारको केन्द्रबिन्दुबाट सुरु भएको छ किनकि समाजवादको उहाँले खिल्ली उडाउनु भएको छ किनभने कुनै पनि समाजवादी देशमा शिक्षा र स्वास्थ्य भनेको जहिले पनि राज्यको प्रमुख दायित्व र हामी जस्तै जोश र होस भएका साथीहरूसँग चाहिँ हामी एक हुनुपर्छ। प्रधानमन्त्री निवास सभामुख निवास र प्रधान न्यायाधीश निवासकै जग्गा भनौँ न यो 114 रोपनी यो जग्गा यहाँ अगाडिको जग्गामै हामीले आफ्नो राष्ट्रिय हक आफ्नो राष्ट्रिय स्वामित्व हामीले देखाउन सकेनौँ भने त नेपालभरि हामीले गर्न सक्दैनौँ र एकचोटि यो यहाँबाट यो आगो बलेपछि यो नेपालभरि चाहिँ अब भूमाफिया विरुद्धमा चाहिँ एउटा लोकतान्त्रिक सञ्जाल बन्नेछ। नागरिकहरूले आफ्नो विवेक प्रयोग गर्दै चाहिँ अगाडि बढ्नेछ। नेपालमा वैकल्पिक राजनीतिको ओकालत गर्ने विवेकशील साझा दलका संस्थापक नेता उज्जवल थापाको 44 वर्षको उमेरमा निधन भएको छ। कोरोना संक्रमणबाट थलिएका थापाको मेडिसिटी अस्पतालमा उपचारका क्रममा मंगलबार अपराह्न 4:25 निधन भएको हो। कोभिड-19 संक्रमणबाट गम्भीर बिरामी परेका थापालाई सुरुमा ग्रान्डी अस्पतालमा भर्ना गरिएको थियो। स्वास्थ्यमा सुधार नआएपछि 14 जेठमा मेडिसिटीमा भर्ना गरी इक्मो प्राविधिबाट उपचार गरिएको थियो। मेडिसिटी अस्पतालले थापाको सोमबार गरिएको पीसीआर टेस्टको नतिजा नेगेटिभ आएको भए पनि शरीरका अङ्गहरूले प्रभावकारी काम गर्न नसकेको र जटिल संक्रमणका कारण स्वास्थ्य स्थितिमा परिवर्तन आउन नसकेको जनाएको छ। चिकित्सकहरूको अथक प्रयास र सबैको शुभेच्छाका बावजुद उहाँको शारीरिक अवस्था सुदृढ हुन सकेन। मेडिसिटी अस्पतालद्वारा जारी वक्तव्यमा भनिएको छ। मंगलबार अपराह्न 4:25 उहाँको असामयिक निधन भएको अवगत गराउँदछौं। परिवारले उनको अन्त्येष्टि साधारण पारिवारिक तवरले सम्पन्न गर्ने इच्छा राखेको परिवार तथा शुभेच्छकको तर्फबाट जारी वक्तव्यमा उल्लेख छ। नेपालमा वैकल्पिक राजनीतिको ओकालत गर्ने थापा पेसाले सूचना प्रविधि क्षेत्रका उद्यमी हुन्। उनकै अगुवाईमा अभियानका रूपमा सुरु भएको विवेकशील नेपाली पछि निर्वाचन आयोगमा दर्ता भई निर्वाचनमा सहभागी भएको थियो। हामीले 3 कारण देखेका छौँ, मैले देखेको छु। पहिलो कुरा त अबको 1 दर्जन वर्षभित्र हाम्रो उत्तरमा रहेको छिमेकी चीन विश्वको सबैभन्दा ठुलो अर्थतन्त्र बनिसकेको छ र अझै ठुलो बन्नेवाला छ। त्यसै गरेर दक्षिणमा रहेको हाम्रो छिमेक भारत विश्वकै तेस्रो ठुलो अर्थतन्त्र बन्दैछ। यो दुई देशको बीचमा हामीले सम्भावनाका अनेकन ढोकाहरू खोलेको देखिरहेका छौँ। यसबारे सायद हामीले धेरै बोल्नु पर्दैन होला। दोस्रो कारण अहिले यहाँ तपाईँ एकअर्कालाई हेरिराख्नुभयो भने हामी 5 जना नेपालीहरूमा 4 जना नेपाली 45 वर्षभन्दा मुनिकै छौँ। हामीमा जोस र होस भएको युवाहरूको कमी छैन। त्यति सम्भावनाका ढोकाहरू हामीमा खुल्ला छ। तेस्रो कारण हामीमा 50 लाख युवाहरू विदेश बनाइरहेका छन् र देश धानिरहेका छन्। 40 देखि 50 लाख नेपालीहरू मरुभूमिलाई स्वर्ण समाज बनाइरहेका छन्। कोरियामा गएका नेपालीहरूले कोरिया बनाइरहेका छन्, जापानमा गएका नेपालीहरूले जापान बनाइरहेका छन्, अस्ट्रेलियामा गएर अस्ट्रेलिया बनाइरहेका छन्। तर पनि नेपाल धान्नलाई उहाँहरूले विशेष योगदान दिइरहेका छन्। यदि हामीले यो 3 सम्भावनाहरूलाई अङ्गीकृत गर्न सक्यौँ भने
हामीले हाम्रो देशलाई विश्वकै केन्द्रबिन्दु बनाउन सक्छौँ। तर यस सबैलाई रोकेको चाहिँ हाम्रै खराब राजनीतिक संस्कार र कुसंस्कृत राजनीतिले नै यहाँ रोकिरहेको छ। धेरै उदाहरण दिनु पर्दैन, यहाँभन्दा आधा घन्टा टाढा टिचिङ अस्पतालमा एउटा सन्त डाक्टर गोविन्द केसी आज तेस्रो दिन 3 करोड नेपालीको स्वास्थ्यमा खेलवाड नहोस् भनेर मर्न तयार हुनुहुन्छ। उहाँ मर्न अनसनमा हुनुहुन्छ र त्यो पनि 11 पटक। म सोध्न चाहन्छु, यदि संसदमा 601 जनाको तलब र भत्ताको लागि एक दिनमा ऐन पास गर्न सक्छौँ, तर 3 करोड नेपालीको स्वास्थ्यको लागि चिकित्सा शिक्षा ऐन पास गर्न 1 वर्षसम्म लथालिङ्ग पारिन्छ भने त्यो राजनीतिक कुसंस्कारको एउटा ज्वरो भनेर म बुझ्छु। तत्त्व भन्दैमा मलाई विश्वास छ हामी सक्छौँ र गर्छौँ। म सानो एउटा मेरो पृष्ठभूमि भन्छु, जुन म पनि सायद तपाईँहरू जस्तै धेरैजना एउटा भनौँ न आम नेपालीको पृष्ठभूमिबाट आउँदाखेरि म बुढानीगढ स्कुलमा पढेको विद्यार्थी। त्यहाँ 10 वर्षसम्म मैले 75 जिल्लाका साथीहरूसँग न जात न वर्ग न थर कुनै पनि त्यहाँ राखिने चलन हुँदैन, त्यसमा हुर्किएको र खालि उत्कृष्टतालाई कदर गर्ने ठाउँमा हुर्किएँ। र पछि मैले बुझेँ कि उत्कृष्टतालाई कदर गर्दाखेरि धेरै सफल बन्ने वातावरण बनाउँदो रहेछ। पछि विदेशमा जाने पढ्ने मौका पाएँ, त्यहाँ हेर्दाखेरि पनि त्यहाँ उत्कृष्टतालाई ठुलो आदर गरिँदो रहेछ र त्यहाँ त्यस्तै वातावरण रहेछ। पछि म फर्केँ र यहाँ सूचना प्रविधिको व्यवसाय उद्यम सुरु गरेँ। तर बिस्तारै मलाई थाहा हुन थाल्यो कि यो ठाउँमा त उत्कृष्टताको कदर हुँदैन रहेछ, गरी खान मिल्ने वातावरण हुँदैन रहेछ। र मलाई मात्र हो कि भनेर विभिन्न साथीहरूलाई सोध्न थालेँ र सबैलाई सोद्धाखेरि त यहाँ उत्कृष्टता मेरिटोक्रेसीको लागि सम्भावनाका ढोकाहरू चाँडै नै बन्द हुने वातावरण देख्न थाल्यो। र त्यो देख्दाखेरि चाहिँ हामीले 4 वर्ष अगाडि के अपरिचित युवाहरूले देशभरि एउटा पदयात्रामा हिँड्न थाल्यौँ र त्यो पदयात्रामा हामीले लगभग 7500 किलोमिटर हिँडेर चाहिँ हामीले आम नेपालीहरूको इच्छा आकाङ्क्षाहरू के हुन सक्छन् भनेर विभिन्न ठाउँहरूमा सोध्दै हुँदै जाँदाखेरि सबैले शान्त र समृद्ध नेपाल हाम्रै कालमा खोजिरहेको प्रष्ट आभास भयो। तर यो सबै गर्दा गर्दै एक्लै चाहिँ गर्न सकिँदैन रहेछ भन्ने आभास भएको हुनाले 4 वर्ष अगाडिदेखि हामीले विवेकशील नेपाली भनेर एउटा अभियान, त्यसपछि दलको रूपमा अगाडि बढ्यौँ र विभिन्न मूल्य मान्यताको राजनीतिको आधारमा चाहिँ हामी अगाडि बढ्ने मौकाहरू लियौँ र हामीले धेरै भूकम्पदेखि लिएर लोकमान सिंह कार्कीको भ्रष्टाचारको विरुद्धमा अनि ठुलो आवाज उठाएर हामी अगाडि बढ्यौँ र हामी सिक्दै गयौँ, धेरै अगाडि बढ्दै गयौँ र यही बढ्ने क्रममा चाहिँ हामीले निर्वाचनमा आयौँ। निर्वाचनमा आएर पनि हामीले एक किसिमको तरङ्ग ल्याउन सफल भयौँ र अहिले आएर हामीले अर्को खुड्किलो अब पार गर्नुपर्छ। अब हामी तयार छौँ, अब हामी सक्छौँ र गर्छौँ भनेर चाहिँ हामीले यो एकीकरणको प्रक्रियालाई अगाडि बढायौँ र हामी जस्तै जोस र होस भएका साथीहरूसँग चाहिँ हामी एक हुनुपर्छ, जहाँसुकै होस् नेपालभित्र। र यो भन्दैमा यो एकीकरण चाहिँ दुई दल बिचको एकीकरणलाई म मान्दिनँ। यो एकीकरण भनेको चाहिँ हरेक विवेकशील नागरिकहरू जो आफ्नो देशको नेतृत्व सुधारिएको सफा र सबल देख्न चाहनुहुन्छ उहाँहरूको लागि यो हामीले प्लेटफर्म मात्र बनाइदिएका हौँ। विकल्प अब कुरेर होइन कि आफै बनेर देखाउने बेला आएको छ। त्यो हुनाले हामीले चाहिँ यसलाई 1 र 1 अब कसरी 11 बनाउन सकिन्छ, नत्र भए त 1 र 1 2 मात्र हुन्छ। त्यही भएर 1 र 1 11 बनाउने एउटा माहौल सिर्जना गरौँ भनेर रविन्द्रजी विभिन्न साझाका साथीहरूसँग मिलेर चाहिँ हामीले अब चाहिँ विवेकशील साझा पार्टीले चाहिँ हरेक विवेकशील नागरिकको लागि एउटा साझा प्लेटफर्म बनाओस् भनेर अगाडि बढेको छ।
अन्त्यमा म धेरै कुरा राख्नुभन्दा अगाडि खाली केही साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी त हाम्रो 4 वर्षसम्म यात्रामा विभिन्न जिल्लामा रहेका विवेकशील मित्रहरू, नेतृत्वहरू, जो अपरिचित साथीहरू जसले चाहिँ आफ्नो निकै अथक प्रयासले हामीलाई यहाँसम्म पुर्याउन सफल हुनुभएको छ। जिल्लाका नेतृत्वहरू, देश विदेशमा बसेर मद्दत गरिराख्नु भएका नेपाली नेतृत्व साथीहरूलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु र अब आह्वान गर्न चाहन्छु कि आउनुहोस्, तपाईँ हामी सबै मिलेर यो देशको नागरिकहरूलाई कसरी विवेकशील बनाउने यात्रामा छौँ। गैर जिम्मेवार होइन, यो देशलाई कसरी उद्यमशील समाज बनाऊ, परनिर्भर समाज बनाएर होइन, कसरी हामीले सरकारलाई शासक शोषक होइन कि सेवक बनाउने यात्रामा कसरी जाने त्यतातिर लागौँ र यस्तो हितकारी राज्यको परिकल्पना गरौँ जसले लोक कल्याणकारी व्यवस्थामा विश्वास गरोस् र आखिर हाम्रै कालमा हामीले चाहिँ शान्त र समृद्ध नेपाल देखेरै जाउँ भन्ने विश्वासका साथ म सबैलाई फेरि पनि आह्वान गर्दैछु। आउनुहोस्, विवेकशील साझा पार्टीमा हामी सबैलाई स्वागत छ। बदल्छौँ गर्छौँ भनेर त आयौँ, तर यो समाज बदल्न यति धेरै चुनौती छ कि त्यो कुरा गरेरै साध्य छैन। र यो समाज बदल्ने, यो देश बदल्ने हो भने अब हामी बदल्छौँ मात्रै भनेर भएन, हरेक नागरिकको मन पनि बदलिनु पर्यो भन्ने हाम्रो आग्रह। किन बदलिनु पर्यो भने म तपाईँहरूलाई 1-2 उदाहरण दिन्छु। केही दिन अगाडि डाभोसमा प्रधानमन्त्रीले के भन्नुभयो भने म शासक होइन जनताको सेवक हुन चाहन्छु भन्नुभयो। मैले ट्विटरमा लेखेँ, त्यो त हरेक प्रधानमन्त्री अथवा मन्त्रीको लागि स्वयं सिद्ध तथ्य हो, त्यस्तो कुरा अन्तर्राष्ट्रिय मञ्चमा गएर भन्ने कुरा होइन। किनभने प्रधानमन्त्री हुने भनेको त सेवा नै गर्न आउने हो। नेपालमा को जनताले दुःख गर्छन् र मन्त्री र प्रधानमन्त्री सुखी हुन्छ। सुसंस्कृत देशमा प्रधानमन्त्री र मन्त्रीले दुःख गर्छन्, जनता सुखी हुन्छ। ठ्याक्कै हुन्छ। मैले त्यति के लेखेको थिएँ, राजनीतिको एउटा खण्डमा भएका साथीहरूले मलाई गाली गर्नुभयो। त्यो मैले गलत त लेखेको थिइनँ। अहिले हामी डाक्टर केसीको समर्थनमा आवाज उठाइराखेका छौँ। डाक्टर केसीले खास गरी चिकित्सा, शिक्षा र स्वास्थ्यको लागि उठाएका आवाजहरूको सन्दर्भमा केही साथीहरूले गाली गरिराख्नु भएको छ। उहाँहरूले बुझ्नुपर्ने कुरा के हो भने त्यसै गरी राजनीतिको रङले रङ्गिएर बस्ने हो भनेदेखि यो देश परिवर्तन हुँदैन। त्यो कुरा प्रष्ट छ। किनभनेदेखि उहाँहरूले अर्को चुनावमा पनि गएर फेरि त्यही पार्टीलाई भोट हाल्नुहुन्छ र त्यही व्यक्तिहरूलाई नेतृत्वमा पुर्याउनुहुन्छ र त्यसरी नेतृत्वमा पुर्याउँदाखेरि धेरै टाढा नजाउँ, काठमाडौँको हालत के भयो भन्ने हामीलाई थाहा छ। काठमाडौँमा पहिला विकल्प थिएन मेयरको लागि। हामीले किशोर थापा जस्तो शहरी विकास विज्ञ, पढाइको हिसाबले भन्ने हो भने एसएलसीमा बोर्ड फर्स्ट लिएर आएको व्यक्ति, विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रमा तालिम प्राप्त, शहरी विकास मन्त्रालयको सचिव भइसक्नु भएको व्यक्ति, इमानदारीको लागि कसैले प्रश्नै उठाउन नसक्ने व्यक्तिलाई हामीले मेयरको रूपमा अगाडि सार्यौं। काठमाडौँका जनता देशभरिमा सबभन्दा बढी पढेका, लेखेका, बुझेका, लेखेका जनताहरू काठमाडौँमा बस्छन्। ती जनताले उहाँलाई हराइदिए र विद्यासुन्दर साक्यलाई जिताइदिए। आज काठमाडौँका जनताका छोराछोरी ढलमा डुबेर मर्न बाध्य छ। हामीले विश्वास दिलाउन सकेनौं भनेर भन्नु होला। तिमीहरूले विश्वास दिलाउनु पर्थ्यो नि त, कमजोरी तिमीहरूको हो भन्नु होला। तर त्यति बेला किशोर थापा 10औं टेलिभिजनमा प्रस्तुत हुनुभयो, 10औं ठाउँमा भाषण गर्नुभयो। हरेक घरमा उहाँको चर्चा नभएको होइन, तर भोट हाल्ने बेलामा गएर पुरानै पार्टीलाई हाल्यो। र मैले भन्न खोजेको कुरा के हो भने यस्तो समाजमा हामी सिङ्गो राजनीति रूपान्तरण गर्छौं भनेर लागेका छौं। हामीलाई धेरै चुनौती छ, थाहा छ। म बानेश्वरमा घर दैलो कार्यक्रममा जाँदाखेरि यो धेरै ठाउँमा मैले भनिसकेँ, एक ठाउँमा डुम डुम धुलो उडिरहेको रहेछ र त्यो
पहिलो तलामा एउटा कोठामा 32-35 वर्षका श्रीमान श्रीमती र उहाँको एकजना छोरा र अर्को कोठामा उहाँहरूको पनि बुवा आमा 75-80 वर्षका बुवा आमा बस्नुहुन्छ। कति भयो यो बाटोमा धुलो उडेको भनेको 5-6 वर्षदेखि यस्तै छ, एकदम धुलो उडै छ भनेर भन्नुभयो। 5-6 वर्षदेखि उहाँहरूको 75-80 वर्षको बुवा आमाले धुलो सिवाय केही पिउनु भएको छैन। उहाँको बच्चाले जन्मेदेखि धुलो सिवाय केही पिएको छैन। तर उहाँले मलाई के भन्नुभयो भने तपाईहरु जस्ता मान्छेहरू राजनीतिमा आउनै पर्थ्यो, राम्रो गर्नुभयो, एकदम तपाईहरु आउन अति जरुरी छ। तर हामी त जमानादेखि फलानु पार्टीलाई भोट हालिराखेको, तर त्यो भोट त यो बेलामा धोका दिन मिल्दैन हो। यो समाज परिवर्तन गर्ने हो भने अब तपाईहरु र हामी जनता पनि के हुनु पर्यो भने पार्टी भक्त नागरिकबाट स्वतन्त्र नागरिकमा रूपान्तरण हुनै पर्यो। हामी तपाईहरुलाई विवेकशील साझाको अन्धभक्त नागरिक बन्नुस् भन्दैनौं। तपाईहरु स्वतन्त्र नागरिक भइदिएको छ, तपाईहरुले अरूलाई स्वतन्त्र नागरिक बनाइदिएको छ। ती स्वतन्त्र नागरिकले गुण दोषको आधारमा भोट हाल्छन् र हामीलाई पनि आवश्यक पर्यो भनेदेखि उनीहरूले हामीलाई भोट दिन्छन्। त्यसै कारणले मैले यो समाजको चित्रण गरेको कारण के हो भने हामी यस्तो चुनौतीपूर्ण समाजमा रूपान्तरण गर्छु भनेर हिँडेका छौं। त्यो रूपान्तरण गर्नको लागि हामी मात्रै रूपान्तरण, म पत्रकारबाट राजनीतिज्ञमा रूपान्तरण भएर कोही व्यक्ति तपाईको पूर्वाधार विज्ञबाट राजनीतिज्ञमा रूपान्तरण भएर पुग्दैन। जनता पनि रूपान्तरित हुनुपर्छ भन्ने मेरो मान्नु छ। किनभने हामीले यो समाजको तपाईको चरित्रलाई बदल्नुपर्छ। अब त्यो बदल्नको लागि हामी काम गर्छौं र हामी के गर्छौं त? हामी के गर्छौं आउँदा दिनहरुमा भने हामी केही कामहरु गर्छौं। एउटा काम त यसै गरी जनतालाई गएर हामी सुनाउँछौं र भन्छौं तपाई परिवर्तन नभइकन यो देश परिवर्तन हुँदैन भन्छौं। त्यो कसैलाई मन पर्ला, कसैलाई मन नपर्ला, तर भन्न चाहिँ भन्छौं। त्यो प्रश्न छ। त्यसबाहेक हामी अबको समयमा 3-4 वटा कामहरुमा हामी केन्द्रित हुन्छौं। एउटा कुरा हामी हाम्रा नीति पत्रहरु निर्माण गर्छौं। किनभनेदेखि हामीलाई अझै पनि आरोप के छ भने तिमीहरु राजनीति गर्ने भनेर आयो, तिमीहरुको के हो कृषिमा नीति, पर्यटनमा के हो, विदेश नीति के हो, अनि तिमीहरुको राजनीतिक दस्तावेज के हो भनेर प्रश्न सोध्ने साथीहरु धेरै हुनुहुन्छ। पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म हुनुहुन्छ। त्यो प्रश्न एकदमै जायज हुनै पर्यो। राजनीतिक दल भनेपछि यस्ता किसिमका दस्तावेजहरु हामीसँग अत्यावश्यक छ। हामीले केही दस्तावेजहरु बनाइ पनि सकेका छौं। हाम्रो अघि पनि साथीहरुले भन्नुभयो हाम्रो राजनीतिको गजुरमा कल्याणकारी लोकतन्त्र छ। त्यो कल्याणकारी लोकतन्त्रलाई हामीले साँच्चै इम्प्लिमेन्ट गर्नको लागि, कार्यान्वयन गर्नको लागि विचार मात्रै भएर हुँदैन। हाम्रा मूल्य मान्यताहरू आवश्यक छन् भनेर हामीले यिनलाई मूल्य मान्यताको पद्धति, पारदर्शिता, इमानदारी, उत्कृष्टता गरेका छौं र यसमा हामी अडिग हुनुपर्छ र संसारको कुनै पनि रूपान्तरण भएको देश अथवा विकास भएको देशलाई तपाईले हेर्नुभयो भने यो 4 वटा खम्बामा टेकेर मात्रै उनीहरू माथि उठेका छन्। त्यसकारणले गर्दाखेरि हामी हाम्रो राजनीतिक दस्तावेजमा अब मासु भर्छौं। हामी कल्याणकारी लोकतन्त्रको बहसलाई छेड्छौं। अलिअलि त हामीले छेड्न थालिसक्यौं, तर त्यसलाई अझ बढी छेड्छौं। त्यसैगरी हामीले भनेको लोकतन्त्र कस्तो हो, त्यो लोकतन्त्रको बुझाइ के हो? अहिलेको जस्तै आडम्बरी लोकतन्त्र हो कि अहिलेको जस्तै लोकतन्त्र भन्ने तर संसदको सर्वोच्चताको मर्यादालाई ख्याल नगरिकन, मर्यादालाई उल्लङ्घन गरेर 2-4 जना व्यापारी, केही नेता र पार्टीको हित हुने गरेर याराना पुँजीवाद अथवा क्रोनी क्यापिटलिजमलाई प्रवर्धन गर्ने लोकतन्त्र त उहाँहरूले अहिले डाक्टर गोविन्द केसीको मागको विपरीत चिकित्सा शिक्षा विधेयक जुन संसदबाट पारित गर्नुभयो, प्रक्रियागत ढंगबाट त्यो गल्ती छैन। तर प्रक्रियागत ढंगबाट गल्ती छैन, तर त्यसले के चाहिँ गरेको छ भने आम जनताको भावनालाई एकदमैसँग उल्लङ्घन गरेको छ, अपमान गरेको छ र यो देशको जनताको हितलाई कति पनि ध्यानमा राखेको छैन।
त्यति मात्रै होइन, उहाँहरूले जुन समाजवादी भनेर आफूलाई भन्नुहुन्छ त्यो समाजवादको उहाँहरूले खिल्ली उडाउनु भएको छ। किनभने कुनै पनि समाजवादी देशमा शिक्षा र स्वास्थ्य भनेको जहिले पनि राज्यको प्रमुख दायित्व हुन्छ र उहाँहरूले त्यसको खिल्ली उडाउनु भयो। सत्तारूढ दलले मात्रै होइन, नेपाली कांग्रेस पनि त्यसमा दोषी छ। किनभने 46-47 सालपछि उदारीकरणको नाममा मनपरी शैक्षिक संस्थाहरू शैक्षिक क्षेत्रलाई व्यापारीकरण गरिदिने र स्वास्थ्यको क्षेत्रलाई व्यापारीकरण गरिदिने उहाँहरूले त्यति नगरेको भएदेखि आज उहाँहरूले विरोध त गरिराख्नु भएको छ। तर वास्तविकता के हो भने उहाँहरूले हामीले 46 र 47 सालमा लिएको हाम्रो नीति, उदारीकरणको नीति गलत थियो र त्यो गलत नीतिको परिणाम आज यो देशले भोग्नु परेको छ भनेर उहाँहरूले क्षमा माग्नुपर्छ। वास्तवमा र दुवैवटा दलले आफूलाई समाजवादी भन्नुहुन्छ। समाजवादको मूल्य मान्यताले जस्तो किसिमको विधेयक उहाँहरूले पारित गर्नुभयो त्यो कुनै पनि हालतमा पारित हुन सक्दैन थियो र हाम्रो एउटा आग्रह के हो भने राष्ट्रिय सभाले त्यसलाई अझै पनि सच्याओस् भन्ने हाम्रो आग्रह हो। त्यसै कारणले गर्दाखेरि उहाँहरूले जुन किसिमको धारणा बोक्नु भएको छ त्यो धारणाले यो देशलाई अगाडि पनि बढाउँदैन र त्यो विचारले पनि अगाडि बढाउँदैन। हामीले जस्ता किसिमका विचारहरू बोकेका छौँ र जस्ता किसिमका मूल्य मान्यताहरू लिएका छौँ त्यो मूल्य मान्यतामा अडिग भएर यो समाजलाई रूपान्तरण गर्न सक्छौँ भन्ने हाम्रो विश्वास हो र हामीले त्यसलाई केन्द्रमा, कल्याणकारी लोकतन्त्रलाई केन्द्रमा राखेर अब हामी हाम्रा नीति पत्रहरू तयार गर्न थाल्छौँ र नीति पत्रहरूमा हामी स्पष्टसँग हाम्रा कृषिका नीति के हुन्छन्, हाम्रा उद्योगका के हुन्छन्, हाम्रा पर्यटन, विदेश नीति, अर्थनीति के हुन्छ भन्ने कुरा हामी स्पष्ट पार्दै जान्छौँ र हाम्रो मूल दर्शनलाई पनि हामी त्यसमा पनि बढी छलफल गर्दै अगाडि बढ्छौँ। त्यसबाहेक विचार मात्रै भएर हामी यो देशको नेतृत्वमा पुग्दै विचारवान व्यक्तित्वहरू त यहाँ हामीभन्दा कति जानेका पढेका व्यक्तित्वहरू पनि हुनुहुन्छ। राजनीतिक दलले देशको रूपान्तरण गर्न साँच्चीकै नेतृत्वमै सत्ताको केन्द्रमै पुग्नुपर्छ र त्यो पुग्नको लागि अब हामीले सदस्यता बढाउनुपर्छ। देशभरि हामी गाउँ गाउँमा पुग्नुपर्छ र हामीले संगठन निर्माण गर्नुपर्छ। संगठन निर्माण गरेनौं र सदस्यता हाम्रो देशभरि भएन भने हामी साना साना कुरामा रमाएर बस्छौँ। त्यो रमाउने भनेको के हो भने हामीले यस्तै कार्यक्रम गर्दा कस्तो राम्रो कार्यक्रम गर्यौं भन्छौँ, दङ्ग पर्छौँ। हामी माइती घर मण्डला र बालुवाटारमा विरोध गर्दाखेरि कस्तो राम्रो कार्यक्रम गर्यौं भन्छौँ, दङ्ग पर्छौँ। सोसियल मिडियामा फोटो आउँछ, पत्र पत्रिकामा फोटो आउँछ, फेरि दङ्ग पर्छौँ। तर त्यसले देशको रूपान्तरण हुँदैन। देशको रूपान्तरण हुनको लागि हामी राजनीतिक शक्ति बन्नुपर्छ। त्यो राजनीतिक शक्ति भनेको सदस्यहरूको समागम पनि हो, संगठनको विस्तार पनि। र यो काठमाडौँमा मात्रै भएर पुग्दैन, यो कर्णालीमा पनि हुनुपर्छ, सुदूरपश्चिममा पनि हुनुपर्छ, प्रदेश 2 मा पनि हुनुपर्छ, प्रदेश 1 मा पनि हुनुपर्छ। र अबको हाम्रो ध्यान संगठनको विस्तारमा केन्द्रित हुनेछ, सदस्यताको विस्तारमा केन्द्रित हुनेछ र हाम्रा सन्देशहरू, हाम्रा सोचाइहरू अबको 6 महिनादेखि 10 महिना अथवा 1 वर्षभित्रमा हामी त्यो संगठनको पूर्वाधारलाई देशभरि स्थापित गर्न सक्छौं भन्ने हामीलाई विश्वास। संगठन सँगसँगै हाम्रा सदस्यहरू पनि हुनेछ। त्यति भइसकेपछि हामी अब आउँदो चुनावमा हामी यो देशको नेतृत्व गर्नको लागि तयार छौं भनेर त्यो सन्देश प्रवाहित गर्नुपर्छ। र तपाईहरुलाई लाग्ला 3% भोट त लिएर छैन, यत्रा पार्टी छन्, दशकौंदेखि समाजलाई पक्रेर बसेका छन्, तपाईहरुले यहाँ भाषण दिँदैमा हुन्छ र भन्ने लाग्छ। तपाईहरुले अहिले अलिकति वैकल्पिक राजनीतिको इतिहास भन्नाले यो रिसेन्ट इतिहास हेर्नुभयो भने गएको केही वर्षमा मात्रै युरोपमा 30 वटा भन्दा बढी वैकल्पिक पार्टीहरूले संसदमा प्रतिनिधित्व गरेका छन् र ती वैकल्पिक पार्टीहरू अझ सशक्त भएर आइरहेका छन् र नेपालको हकमा त्यो वैकल्पिक पार्टीको लागि र हामी जस्ता किसिमका मूल्य मान्यता बोकेका छौं र जस्ता किसिमका साथीहरू हामीले समेटेका छौं, ती सबै साथीहरूले गर्दाखेरि त्यो वैकल्पिक पार्टीको पुरै
ग्राउन्ड खाली छ भन्ने हाम्रो विश्वास हो। त्यसै कारणले गर्दाखेरि हामीले गर्ने ठाउँ छ र हामी त्यसैतर्फ अग्रसर हुन्छौँ। किनभने हामीले के देखेका छौँ भने मानिसहरूमा निराशा व्याप्त छ, एउटा कुरा। दोस्रो कुरा, विदेशमा बस्ने नेपालीहरू 40-50 लाख नेपालीहरूले जसले विदेशको विकास देखेका छन्, ती विकास देखेका साथीहरू हामीप्रति असाध्यै ठुलो शुभेच्छा र भरोसा छ उहाँको। र त्यसै गरी अन्य यहाँका युवाहरूको जुन समाज छ, अघि पनि अब्दुलजीले भनिसक्नु भयो 40 वर्ष मुनिका युवाहरूको संख्या झन्डै 2/3 छ। त्यो सम्पूर्ण परिस्थितिले गर्दाखेरि हामी आउँदो चुनावमा नै साँच्चीकै सशक्त रूपमा अहिलेका ठुला पार्टीहरूलाई चुनौती दिन तयार हुन्छौँ भन्ने हाम्रो विश्वास हो। र त्यो विश्वासलाई साँच्चीकै कार्यान्वयन गर्न र त्यसलाई प्रमाणित गर्नको लागि हामीलाई नेपालभित्र नेपाल बाहिर बसेका सारा जनताको, सारा नेपालीको साथ चाहिन्छ र त्यसको साथमा हामीलाई कोष पनि चाहिन्छ। हामीले पैसा भएन भनेदेखि हामी अरूको जस्तो ढाँटेर छलेर पैसा लिँदैन। हामीलाई ठुलो पैसा सहयोग गर्ने साथीहरूलाई हामीले एउटा पत्रमा हस्ताक्षर गराउँछौँ। यो मैले स्वेच्छाले दिएको हुँ र यो मैले दिएको सहयोगको बदलामा भोलि कुनै नेतालाई या पार्टीलाई मैले प्रभावित गर्न खोजेँ भने यो पत्र तपाईहरुले सार्वजनिक गर्न सक्नुहुनेछ भन्ने पत्रमा उहाँले हस्ताक्षर गर्नुभयो। ठुलो सहयोग गर्ने साथीहरू र त्यो हस्ताक्षर हामीले एक दुईजना साथीहरूलाई गराइ पनि सकेका छौँ। तर हामीलाई नेपालभित्र र नेपाल बाहिर बसेका सारा साथीहरूको 1 रुपैयाँ, 5 रुपैयाँ, 10 रुपैयाँ, 100 रुपैयाँ जति हुन्छ हामीलाई सहयोग चाहियो। किनभने यो देशको रूपान्तरण गर्न कसैको नैतिक सहयोग चाहिन्छ, कसैको आर्थिक सहयोग चाहिन्छ, कसैको संलग्न भएर सक्रिय राजनीतिक सहयोगको आवश्यकता पर्छ। त्यसै कारणले गर्दा तपाईहरु गएपछि भनिदिनुहोस्, कसैलाई राजनीतिमा चासो छ, राजनीतिबाट देश बनाउने हो भन्ने कसैलाई लाग्छ भने उहाँहरूलाई पनि हामीलाई सहयोग गर्न भनिदिनुहोस्। कसैलाई आर्थिक सहयोग गर्न मन लाग्छ भने उहाँहरूलाई पनि हामीलाई सहयोग गर्न भनिदिनुहोस्। कसैलाई नैतिक सहयोग गर्न मन लाग्छ भने उहाँलाई पनि हामीलाई सहयोग गर्न भनेर भनिदिनुहोस्। हामी सबै मिल्यौं भने यो रसातलमा हामी बस्नु पर्दैन। यो स्वर्ग जस्तो हुने देश जुन ढंगबाट रसातलमा गुज्रिरहेको छ, हामी कोही पनि बस्नु पर्दैन, हाम्रा छोराछोरी बस्नु पर्दैन। बुढेसकालमा हामी मुस्कुराएर अन्तिम सास फेर्न सक्छौं। तपाईहरु सबैको जय होस्, नेपालको जय होस्। देशमा लुट तन्त्रले हामीलाई ढाल्नेछ। कम्युनिस्ट भन्नेहरू नै कम्युनिस्टको धन्दामा लाग्नुपर्छ। यो सरकारी जग्गामा नागरिकहरूका लागि पार्ट यो सरकारी जग्गा हो र यो सरकारी जग्गामा नेपाल रहँदाखेरि चाहिँ अब माफियाहरूलाई हामी यो चाल चल्न दिदैनौं। यसको उद्देश्य के हो तपाईहरु? कार्यक्रम एकदम सिम्पल छ।
नागरिकहरूको लागि प्रयोग हुनुपर्छ। एउटा यो भयो। त्यसपछि अर्को आह्वान हामी 114 रोपनी जग्गा जुन सरकारी जग्गालाई भूमाफियाले भनौँ आफ्नो हातमा लिन खोजेकोमा हामीले चाहिँ अब देशभरिको सार्वजनिक जग्गा जुन हाम्रो आफ्नो राष्ट्रिय सम्पत्ति हो त्यसमा चाहिँ नेपालको झन्डा, अरू झन्डा होइन, नेपालको झन्डा गाडेर यो जुन ओपन स्पेस छ त्यो खुला मैदानलाई जोगाउँ र आम नागरिकले अब जिम्मेवारी लिनु पर्यो। र प्रधानमन्त्रीज्यूलाई एउटा हाम्रो सन्देश के हो भन्दाखेरि उहाँ आफैले पनि भ्रष्टाचारलाई म सहन्न भनेको हुनाले उहाँकै घर अगाडि 114 रोपनी जग्गा होइन कर्मचारीदेखि लिएर अहिले अख्तियारसम्मको पनि संलग्नता भएको सुनिएको आएकोमा उहाँले त्यो भ्रष्टाचार विरुद्धमा लाग्नुहुन्छ कि हुँदैन भनेर हामीले प्रश्न पनि सोध्न चाहन्छौँ। सरकारको केन्द्रबिन्दुबाट सुरु भएको छ, किनकि यो त प्रधानमन्त्री निवास, सभामुख निवास र प्रधान न्यायाधीश निवासकै जग्गा भनौँ न। यो 114 रोपनी यो जग्गा यहाँ अगाडिको जग्गामै हामीले आफ्नो राष्ट्रिय हक, आफ्नो राष्ट्रिय स्वामित्व हामीले देखाउन सकेनौँ भने त नेपालभरि हामीले गर्न सक्दैनौँ। र एकचोटि यो यहाँबाट यो आगो बलेपछि यो नेपालभरि चाहिँ अब भूमाफिया विरुद्धमा चाहिँ एउटा लोकतान्त्रिक सञ्जाल बन्नेछ। नागरिकहरूले आफ्नो विवेक प्रयोग गर्दै चाहिँ अगाडि बढ्नेछ। राष्ट्रिय झन्डा गाड्न पाउनुपर्छ। पाउनुपर्छ।